म चाहिँ यहाँनिर राति किन घुमिरहेको छु भन्दा चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वृन्दावन प्रेम मन्दिर है। वेलकम छ तपाईँहरू सबैजनालाई मेरो वृन्दावन धाम यात्राको यो सफरमा है। अनि हजुरहरूलाई चाहिँ म यहाँनिर आज प्रेम मन्दिरको दर्शन गराउन लागिरहेको छु है। हुन चाहिँ प्रेम मन्दिर चाहिँ हामी बसेको जुन होटेल थियो त्यसको ठिक अपोजिट साइडमा चाहिँ 10 मिनट जस्तो मात्र लाग्थ्यो हिँडेर जाँदा, त्यो पनि है। सो त्यो भएर चाहिँ साथीहरू मैले चाहिँ अब नजिक छ पहिला टाढोको गरिहालौँ भनेर चाहिँ हामी चाहिँ टाढो धामहरू गयौँ नि त, जति सक्दो टाढो टाढो है, जति जहाँ जहाँ टाढो टाढो धामहरू छ त्यहाँ गयौँ। तर एक किसिमले ठिकै पनि भयो, किनभने अब नजिकको त यसरी अब एकछिनमा आएर घुम्नु पाइहाल्यो। घुम्नु त के घुम्नु, अब दर्शन चाहिँ गर्नु सकिएन भित्र गएर है। यही लाइटिङहरू हेर्नु, बाहिर बाहिर दृश्यहरू चाहिँ हेर्नु पायो है। साथीहरू तपाईँहरू चाहिँ अब वृन्दावनमा आउँदा चाहिँ अलिक टाइम निकालेर आउनु होला है। नभनेको पनि 1 हप्ता जस्तो, हाम्रोमा चाहिँ 4 दिनको मात्रै टाइम थियो। अनि आज चाहिँ हाम्रो लास्ट नाइट थियो वृन्दावनको। सो त्यो कारणले गर्दा चाहिँ म चाहिँ दिनभरि बर्साना नन्दलाय सबै जग्गा घुमेर पनि यस्तो थकित भएर पनि यस्तो जाडोमा फेरि आएर चाहिँ मलाई चाहिँ अब इच्छा होइन, किनभने म यो प्रेम मन्दिर फर्स्ट टाइम देख्दैछु नि त मैले है। अनि मैले पहिला योभन्दा अगाडि चाहिँ मैले उयसमा लाइभमा देखेको थिएँ यो लाइटिङहरू चाहिँ है। अनि सो त्यो कारणले गर्दा चाहिँ म चाहिँ यो चाहिँ अब आफूले साक्षात्कार रूपमा यसरी देख्नु पाउँदा चाहिँ एकदमै खुसी। अनि जाडो है केही रहेन क्या, मेरो चाहिँ सबै हरायो साथीहरू। तर अलिकति प्रब्लम चाहिँ लाइटिङ, मेरो जुन फोनको चार्ज चाहिँ थिएन है, अनि खत्तम हुन आँटेको थियो। सो त्यो कारणले गर्दा चाहिँ फेरि भैया भाबीले चाहिँ हामीलाई आज तिमीहरूको वृन्दावन लास्ट दिन हो, अनि तिमीहरू चाहिँ आज हामीसँग आउटिङ बाहिर डिनर गर्नुपर्छ भन्नुभएको थियो नि त। सो त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ स्पिड रुममा गएर चाहिँ फोन पनि चार्जमा हाल्ने है। भैया भाबी फेरि ल्याउन आउनेवाला थियो हामीलाई। सो त्यो भएर चाहिँ एकछिन भए पनि स्पिड बाहिर बाहिर चाहिँ घुमिरहेको छु साथीहरू है। देख्नु होला तपाईँहरूले यहाँनिर। अनि तपाईँहरू पनि टाइम मिल्यो है, तपाईँहरू पनि यताउता अरू जग्गा फाल्टो जग्गा घुम्नु जानु भन्दा चाहिँ तपाईँहरू है, म चाहिँ यही भन्छु तपाईँहरू तीर्थधाम जानु होला है। ताकि तपाईँहरूलाई एउटा अब राम्रो दृश्य पनि देख्नु पाउने, आफ्नो जीवन पनि कल्याण गर्नु पाउने है। अनि तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। अनि कन्टिन्यू मेरो भिडियो अर्को बनाउने छु। यो भिडियो एकदमै लामो भयो है। अनि हामी चाहिँ डिनर गर्न जानु आँटेको छौँ। अब त्यो भिडियोमा फेरि भेटौँला। हरे कृष्ण, हरि बोल सबैजनालाई, राधे राधे।